साथीहरु नमस्कार म आरपी सृजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आज हामी कुराकानी गर्दैछौँ साउदी अरेबियाको कल्चरको बारेमा साथै त्यहाँको कपडा र त्यहाँको रहनसहन र स्थितिको बारेमा साउदी अरबमा रहँदै गर्दा अथवा साउदी अरबमा कोही आउँदैछ साउदी अरबमा काम गर्नको लागि भने यस्तो अवस्थामा साउदी अरबसँग रिलेटेड जान्नै पर्ने केही बेसिक चिजहरू हामी भिडियोमा कुराकानी गर्दैछौँ हामी यति बेला छौँ 30 days 30 videos in 3 countries त्यसै अन्तर्गतको साउदी अरेबियासँग रिलेटेड हामीलाई काम लाग्ने जानकारीहरू समेटिएको यो अर्को भिडियो यहाँको लागि साउदी अरब मुस्लिमको उद्गम स्थल भनेर पनि चिनिन्छ त्यसैले हेरिटेजको हिसाबले र प्रकृतिको हिसाबले पनि निकै नै रिच र धेरै नै ठुलो कन्ट्री हो कन्ट्रीको बारेमा हामीले योभन्दा पहिला भिडियो बनाइसकेका छौँ त्यो भिडियो हेर्नुभएको छैन भने आसपासमा अथवा यो भिडियोसँग रिलेटेड तल प्लेलिस्ट पाउनुहुनेछ साउदी अरबको ट्रेडिसन र साउदी अरबको कल्चरको बारेमा बुझ्दै गर्दा हामीलाई त्यहाँ रहनु बस्नु र हिन्डुल गर्नु सहज हुन्छ भन्ने हामीलाई लाग्छ सबभन्दा सुरुमा यो एउटा अरबिक इस्लामिक कन्ट्री हो जसको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर एउटा प्रेयर टाइम हुन्छ लगभग दिनमा 5 चोटि प्रेयर टाइम हुन्छ र बिहान र रातिको अनि साँझको प्रेयर टाइम यो 3 टाइममा चाहिँ त्यति धेरै फरक नपर्ला अथवा काम गर्ने ठाउँहरूमा अलिकति पहिलाको समयमा जुन प्रेयर टाइम हुन्छ त्यो टाइममा चाहिँ पसलहरू सपहरू र बिजनेसहरू बन्द हुन्थे अनि अहिलेको टाइममा त्यो चाहिँ हटेछ र पनि हामीले त्यो समयमा अलिकति ध्यान दिनुपर्छ र ख्याल चाहिँ के राख्नु पऱ्यो भने प्रेयर टाइम हुन्छ त्यो टाइममा बन्द हुनसक्छ ठाउँहरू भन्ने चाहिँ बुझ्नुपर्छ यदि बन्द छ भने बाहिरतिर हिन्डुल गर्ने गर्नु भएन रमदानको बेलामा त यो चिजलाई अझै धेरै ध्यान दिनु पऱ्यो अर्को कुरा ड्रेस कोडको कुराकानी गर्नुपर्दा यहाँनिर मोस्टली हाफ प्यान्ट निकर लगाएर बाहिरतिर पब्लिक स्थलहरूमा हिँड्न कल्चरले दिँदैन त्यसैले फुल वेयर र त्यहाँको मुस्लिम एज अ मुस्लिमले नै लाउँदाखेरि त अबाया केटीले र केटाले तन्दुरा भन्ने लाउँछन् भने नर्मली अरू मान्छेहरूले फुल ड्रेस र अहिले चाहिँ नन मुस्लिमहरूले फुल ड्रेस लगाएर लेडिजहरूले पनि हिँड्न पाइन्छ र केटाहरूले पनि अथवा जेन्ट्सहरूले पनि फुल ड्रेस युज गर्दाखेरि राम्रो र त्यहाँको कल्चर अनुसार त्यो ड्रेस लगाउनु पर्ने नै हुन्छ पब्लिक प्लेसमा बिहेभियर पब्लिक प्लेसमा ठुलो स्वरमा गराउने कसैसँग आर्गुमेन्ट गर्ने झगडा गर्ने जस्ता चिजहरू गर्नु हुँदैन र अलिकति एग्रेसिभ पनि हुनु हुँदैन त्यसलाई चाहिँ त्यहाँनिर अरूलाई डिसरेस्पेक्ट गरेको भनेर मानिन्छ अथवा डिसरेस्पेक्ट गरेको भन्ने ठानिन्छ सामाजिक आचार संहिता अथवा सोसियल इटिक्युट भन्छ जसलाई यसमा चाहिँ नर्मल्ली साउदी अरबमा जान्नै पर्ने र बुझ्नै पर्ने एउटा चिज के छ भन्दा त्यहाँ जसले जसलाई भेट्यो भने साउदी अरबमा अथवा हामी साउदी अरबमा जब हुन्छौँ रहन्छौँ अस्सलाम वालेकुम म दुबईमा बसेँ लामो समय साउदी अरबमा बसेँ केही समय यो अवस्थामा म जब सुरुमा साउदी अरबमा गएँ त्यति बेला मैले एउटा सिकेको जसलाई जहाँ जति बेला भेट्यो भने सलाम वालेकुम या नमस्ते भन्ने जस्तो यसलाई एकदम इजी र कन्भिनियन्ट तरिकाले लिनु पर्छ किनभने हामी नमस्ते भन्ने हाम्रो कल्चरमा छ हामीले त्यो सिकेका छौँ र हामीलाई इजी लाग्छ तर स्पेसली जब हामी साउदी अरेबियामा आउँछौँ साउदी अरेबिया आइसकेपछि सुरुमा होइन नमस्ते भन्दै हिँड्दाखेरि अब त्यो कल्चरको हिसाबले जस्तै हामीलाई यहाँ गाउँतिर गएर सलाम वालेकुम भन्यो भने त्यो कल्चरले हामीलाई त्यति राम्रो अडप्ट गर्दैन अथवा लिँदैन नि त सहज मान्दैन त्यसै गरी साउदी अरबले पनि मान्दैन क्लियर त्यसैले सलाम वालेकुम एउटा जान्नुपर्ने शब्द यति जान्यो भने अरूले भन्यो भने वालेकुम सलाम सलाम वालेकुम भनेको सर नमस्ते अब त्यसको रेस्पोन्समा चाहिँ वालेकुम सलाम भनेर भनिन्छ वा अलाक अलाइकुम असलाम भन्दो रहेछ साउदी अरबको एउटा अर्को कल्चर पनि छ नर्मली यता साउदी नेसनल र साउदी अरबमा बस्ने लामो समय बसेकाहरूमा धेरै युज हुनसक्छ त्यहाँनिर गिफ्ट यदि कसैलाई भेट्न जाँदैछ भने सानो नै किन नहोस् त्यो गिफ्ट लिएर एउटा जाने चलन पनि छ त्यति कसैलाई भेट्दै जाँदैन अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट छ जेन्डर इन्टरेक्सन जस्तै हामी नेपालमा त कोही केटी देख्यो भने उसलाई एकदम इजिली हामीलाई हेर्ने कुरा गर्ने यसो आँखा तन्काएर हेर्ने कसैलाई जिस्काउने पनि गरिन्छ होला तर त्यहाँनिर चाहिँ जेन्डर रेस्पेक्ट पनि भनौँ एक हिसाबले अथवा कसैलाई एज अ फिमेल एज अ मेल फिमेललाई हेर्ने यसो आँखा तान्ने घुर्ने त्यस्तो गर्नु भएन जिस्काउनु पनि भएन त्यो सकभर कुरा गर्नलाई पनि अभोइड गर्नु पऱ्यो स्पेसली म एउटा सानो पसलमा काम गर्थेँ केही वर्ष पहिला 2011 कुरा हो त्यहाँ काम गर्दाखेरि एकजना पाकिस्तानको एकजना भाइ हुनुहुन्थ्यो उहाँले एकजना सानो बच्ची हुनुहुन्थ्यो त्यो बच्चीलाई चाहिँ गालामा यसो यसो गर्नुपर्छ सानो बच्चालाई अब त्यो हुन्छ नि यसो तर बच्चा लेडिज थियो सायद त्यो जेन्ट्स बच्चा हुन्थ्यो नि केही हुँदैन होला लेडिज बच्चा थियो जसको कारणले ठुलो हङ्गामा भएको थियो पछि त्यसरी ध्यान दिनुपर्ने कुरा लेडिज स्पेसली बच्चा होस् या ठुलो होस् कसैलाई पनि यदि जेन्ट्स एज अ जेन्ट्सको हिसाबले त्यो गरौँ यदि तपाईँ लेडिजै हेर्दै हुनुहुन्छ लेडिजले लेडिजसँग कुरा गर्नलाई चाहिँ समस्या भएन जेन्डरको हिसाबले जेन्ट्सले जेन्ट्स लेडिजले लेडिज त्यो एकदमै बस्ने खाने ठाउँहरू पनि छुट्याएको हुन्छ रेस्टुरेन्टहरूमा पनि डाइनिङ एरिया जुन छ त्यहाँ चाहिँ फ्यामिलीको लागि अलग्गै स्पेस हुन्छ मोस्ट अफ द अरब कन्ट्रीमा हुन्छ साउदीमा त अझै धेरै खानाको कुरा गर्ने हो भने साउदी अरबमा नर्मल्ली हलाल फुडहरू किनभने एज अ मुस्लिम कम्युनिटी हलाल डेफिनेटली नै चाहिन्छ र लेफ्ट ह्यान्डले खानालाई त्यहाँ एकदम नराम्रो मानिन्छ साउदी अरबमा हलालको लोगो हुन्छ हलालको कुराकानी गर्नुपर्दा लेफ्ट ह्यान्डले खानालाई नराम्रो मानिन्छ अर्को कुरा यदि कसैले हामीलाई खाना खान बोलाएको छ भने पहिला उसले सुरु गरेपछि अनि आफूले सुरु गर्ने त्यो चाहिँ इटिक्युट अथवा राम्रो मानिन्छ त्यसै गरी सुँगुर अथवा बङ्गुर के भनौँ पोर्कलाई के भनौँ
पनि छ अल्कोहल र पोर्क एकदमै ब्यान र त्यसलाई बिल्कुलै त्यो कानूनको खिलाफै हो यदि त्यो युज गरिदिएछ भने तपाईँ कानूनको वर्जितमा काम गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ अब हामी कुराकानी गरौँ साउदी अरबको पब्लिक ट्रान्सपोर्टेसनको नर्मल्ली कम्पनीहरूको आफ्नै बसहरू हुन्छन् र पनि यदि हामी त्यो ठाउँबाट अथवा एक ठाउँबाट अर्को ठाउँमा छुट्टीको दिन कतै जानु पऱ्यो एउटा सिटीबाट अर्को सिटीमा जानु पऱ्यो भने यस्तो अवस्थामा अथवा कोही घुम्न नै जाँदैछ साउदी अरेबिया घुम्न नै यहाँ साउदी अरेबियामा आउँदैछ अथवा भने यस्तो अवस्थामा पब्लिक बसहरू पब्लिक ट्रान्सपोर्टेसन युज गर्न सकिन्छ नर्मल्ली चारवटा चिजहरूलाई एज अ पब्लिक ट्रान्सपोर्टेसन राख्न सक्यो प्लेनलाई छोडेर पनि बसेस जो मेजर सिटीहरू रियाद जद्दा र दमाम जस्ता सिटीहरूमा रेगुलर रूपमा बसहरू पाइन्छ विभिन्न सिटीहरूमा पुग्ने र एकदम प्लान्ट त्यसै गरी ट्याक्सीहरू पाइन्छ एकदमै वाइडली हरेक ठाउँमा उबर र करिम त्यहाँको एकदमै ठुलो मात्रामा राइड सेयरिङ एप्लिकेसन हो जहाँनिर उबर र करिमहरू एप्लिकेसन डाउनलोड गरेर पनि यात्रा गर्न सकिन्छ र सेफ पनि मानिन्छ अर्को अहिले साउदी अरबको रियादमा मेट्रो सुरु हुँदैछ मेट्रोको लेन एक हिसाबले बनिसक्यो 7 वर्षको इन्डसम्ममा मेट्रो स्टार्ट हुन्छ त्यसै गरी कार रेन्टल एकदम वाइडली कार रेन्टल यति राम्रोसँग म्यानेज गरिएको छ कार रेन्टललाई जुन एयरपोर्टमा पनि विभिन्न ठाउँहरूमा कार रेन्टलको लागि एउटा सेन्ट्रलाइज सिस्टम पनि छ सेन्ट्रलाइज कन्ट्राक्ट बनाइन्छ कार रेन्टलहरू लिन सकिन्छ कार रेन्टल लिनको लागि चाहिँ दुईवटा चिज चाहिन्छ आफ्नो नेसनल ड्राइभिङ लाइसेन्स र इन्टरनेसनल ड्राइभिङ लाइसेन्स जिसिसीको छ भने चाहिँदैन यदि साउदीको छ भने पनि चाहिएन होइन भनेदेखि चाहिँ इन्टरनेसनल ड्राइभिङ पर्मिट चाहिन्छ जुन भयो भने पनि कार रेन्टमा लिएर चलाउन सकिन्छ त्यहाँको ड्राइभिङ अलिकति रफ टाइपको पनि हुनसक्छ त्यसैले ध्यान दिनुहोला केही सिटीहरूमा एकदम राम्रो हुने सक्छ आभामा हामीले आफै ड्राइभ गरेका थियौँ आभा र रियादमा मलाई त्यस्तो धेरै कन्जस्टेड र हेभी अनि फिल चाहिँ भएन तर कमसेकम आफूले यदि लिएर चलाउने भने इन्टरनेसनल ड्राइभिङ पर्मिट तपाईँसँग जुनसुकै देशको लाइसेन्स भए पनि त्यसलाई तपाईँले बनाउन सक्नुहुन्छ यदि तपाईँ इन्टरनेसनल आफ्नो लाइसेन्सलाई इन्टरनेसनल बनाएर संसारको जुनसुकै देशमा चलाउन चाहनुहुन्छ इभन साउदी अरेबियामा भने पनि आसपासमा कति हामीले एउटा लिङ्क राखिदिने छौँ त्यहाँबाट तपाईँले अप्लाई गर्न सक्नुहुनेछ अथवा त्यहाँ आसपासमै कतै डिस्क्रिप्सनमा हेर्नुहोला र नम्बर हुनेछ त्यो नम्बरमा वाट्सएप गरेर पनि लाइसेन्सलाई इन्टरनेसनल बनाउन सक्नुहुनेछ साउदी अरेबियामा ड्राइभिङ लाइसेन्स लिनु पऱ्यो भने कम्पेरेटिभली अरू देशको तुलनामा साउदी अरेबियामा ड्राइभिङ लाइसेन्स लिन सजिलो छ यहाँनिर ड्राइभिङ लाइसेन्स लिनको लागि तपाईँ जुनसुकै पेसाको भए पनि तपाईँलाई ड्राइभिङ लाइसेन्स लिनलाई अलाउ गरिन्छ विभिन्न सहरहरू अनुसार अलग अलग सिस्टमहरू हुन सक्छन् हामीले आभामा बसेर एकजना साथीसँग डिटेलमा कुराकानी गरेका थियौँ यसको बारेमा उहाँले मेरो लगभग 3500 रियाल खर्च भयो र मेरो लाइसेन्स निक्लियो भन्नुभएको थियो नर्मल्ली एउटा लाइसेन्स निकाल्नको लागि 28 वर्ष पुरानो अथवा 28 वर्षभन्दा बढी हुनु पऱ्यो त्यहाँको रेसिडेन्सी हुनु पऱ्यो त्यसपछि चाहिने डकुमेन्टहरूमा पासपोर्टको फ्रन्ट पेज तपाईँको ड्राइभिङ लाइसेन्स पहिलाको छ भने त्यो र इन्टरनेसनल ड्राइभिङ पर्मिट छ भने अलिकति केही क्लासहरू कम हुनसक्छ त्यसपछि पासपोर्ट साइज फोटो र ब्लड ग्रुप कुनै पनि क्लिनिकबाट लिएर आएको ब्लड ग्रुप त्यति भइसकेपछि अब तपाईँ ड्राइभिङ स्कुलमा जान सक्नुहुन्छ ड्राइभिङ स्कुलमा गइसकेपछि आफ्नो स्किलको हिसाबले कति दिनको क्लास लिने हो त्यो क्लास लिइदिन्छ त्यो क्लास लिइसकेपछि कम्प्युटर टेस्ट दिनुपर्ने हुन्छ यदि सुरुमा कम्प्युटर टेस्टमा फेल भयो भने अलिकति धेरै पैसा खर्च हुनसक्छ टाइम अनुसार पैसाको रेट फरक फरक हुनसक्छ तर तपाईँ कमसेकम हामीले जब जान्छौँ टेस्ट दिन्छौँ कम्प्युटर टेस्ट पास भइसकेपछि अब नेक्स्ट टेस्टहरू हामी गर्न अगाडि बढ्न सक्छौँ र फाइनल्ली रोड टेस्ट भइसकेपछि लाइसेन्स अब हाम्रो हातमा हुन्छ अब साउदी अरबमा घुम्दै हुनुहुन्छ जाँदै हुनुहुन्छ भने केही फाइनल टिप्स सबभन्दा पहिला त काम गरेको ठाउँबाट बाहिर निस्कँदै गर्दाखेरि चाहिँ अलिकति प्लान गर्नु पऱ्यो कुन ठाउँमा जाँदैछु कहाँ जाँदैछु त्यो ठाउँ कस्तो फुल वेयरिङ कपडा लाउनु पऱ्यो सलाम वालेकुम वालेकुम सलाम जस्ता चिजहरू अलिकति जान्नु पऱ्यो आफै ड्राइभिङ गरिँदैछ भने इङ्ग्लिसका शब्दहरू त्यहाँ अरबिकमा लेखिएको हुन्छ कमसेकम 1 to 10 चाहिँ सिक्नु पऱ्यो किनभने रोडको स्पिड पनि त्यति भए पनि थाहा पाउनुपर्ने हुन्छ साथै गाडीको नम्बरहरू पनि अरबिकमा हुन्छ धेरै जसो कन्डिसनहरूमा त्यो पनि थाहा पाउनु त्यसैले यहाँहरूलाई शुभकामना छ र भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला साउदी अरबसँग रिलेटेड अन्य भिडियोहरूको लागि प्लेलिस्ट छ तल त्यो हेर्न सक्नुहुन्छ अहिलेको लागि मार पिसिजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आएको चाहन्छु नमस्कार